Hello guys, welcome back to the channel and in a brand new vlog. This is Yogi and today we are going to travel through subway for the first time and I'll be taking you guys for sure. अनि हामी चाहिँ एकदम अहिलेसम्म चढेको चाहिँ थिएन, फर्स्ट टाइम भनेको यति नै पर्छ. यस अस्मिताजी. अनि त्यसपछि हामी चाहिँ अघि 10:30 को बसमा जाने भनेको थियो बट हामी चाहिँ अलिकति ढिलो भयो. सो नाउ हामी पब्लिक बस लिएर चाहिँ थेजन झर्नेवाला छौँ अनि थेजन स्टेसनबाट चाहिँ सबवेबाट हामी सुस्योङ मठ पनतिर जानेवाला छौँ. सो लेट्स सी हामी कसरी जान्छौँ, कुन वेबाट कस्तो कस्तो के गर्नुपर्ने चाहिँ सबैमा आई विल लेट यु नो गाइज एन्ड यस was till the end to know everything about what we did today. That's it. So guys, हामी फेरि निस्किसकेका छौँ. हाम्रो आइसमा चाहिँ यता हुनुहुन्छ. ल अब हाम्रो ढुङ्गानाजी चाहिँ अलिकति पोएम लेख्दै हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ उहाँ चाहिँ एकदमै नै. अनि अब हाम्रो 2 मिनटपछि आउनुहुन्छ, त्यति बेलासम्म हामी लिफ्टमा कुर्दै गर्छौँ. सो गाइज हाम्रो वेदर चाहिँ आज एकदम राम्रो हुनुभएको छ. बिहानसम्म चाहिँ पानी परिरहनु भएको थियो. पानी परिरहनु भएको थियो. वाउ, यस्तो सामान त कसैले नि गर्दैन. हाम्रो साहित्यकार उहाँ नै हो, मन्जिला साहित्यकार है. अरू अलिकति चुटकुला सुनाउनु हो कि चुटकुला सुनाउनु न हाम्रो अडियन्सलाई. पछि सुनाउँलाई चाहिँ गाइजहरु अर्को टिकटक पेज हेर्नु खतरा आउँछ. मन्जिला ढुङ्गाना मिस एमडी उहाँ हुनुहुन्छ. एमडी चाहिँ मन्जिला ढुङ्गाना कसैले चिनाएन भन्न. हो र एमडी मात्रै हो, नाम भने लुकाएर राख्नुपर्छ. मिस ढुङ्गाना पर्यो. ए मिस ढुङ्गा. ओके सो गाइज हामी चाहिँ अब गाडी उता अगाडितिर त्यहाँनिर कुर्नेवाला छौँ. अब हाम्रो ठ्याक्कै 29 होइन 11:29 मा चाहिँ गाडी आउँछ हाम्रो. सो त्यतिखेर गाडी चढेर हामी जानेवाला छौँ आज. एक्साइटेड गाइज, भेरी एक्साइटेड गाइज. हामी हराउन पनि सक्छौँ, तपाईँहरू अन्तिमसम्म हेरिराख्नु. जे पनि हुनसक्छ गाइज, एक्सपिरियन्स एकदम बाल्दै भएन गाइज. हामीलाई त हामीसँग हराउनुपर्छ गाइज. हरायो भने पनि फर्क्यो भने नि हामीसँग फर्किनुपर्छ. हस् त, नमस्कार. अहिलेसम्म भेट्छौँ तपाईँलाई. यता टिकटक बनाउँदै हुनुहुन्छ. अस्मिताजीको टाउको देखेको छैन हामीले. उहाँ चाहिँ साहित्यकार, टिकटकर सबै हुनुहुन्छ, मल्टी ट्यालेन्टेड. तपाईँहरू जोइन गर्न चाहनुहुन्छ नि सम्पर्क गर्नुहोस्. गाइज हामी बोलाउन थालिसक्यौँ. एकजना यहाँ हुनुहुन्छ, एकजना उता भुइँमा बसिरहनु छ. हामी गाडी कुरेको यहाँनिर 11:30 बजे गाडी आउँछ भनेको है गाइज. 12:10 गएपछि गाडी आउँदैन त यार. कोरेमा यस्तो हुन्छ हजार. त्यही त तिम्रो त्यही भयो त डाउन गर्न पागल हुन लागिसक्यो रे गाइज. हाम्रो मन्जिलाजी चाहिँ यता हो त गाइज. ट्याप गरेर ट्याप. यो मान्छे पनि फेरि. सो गाइज हामी चाहिँ त्यो अर्को पनि बस चढ्ने होला भनेको थिएँ, तर यहाँ आएर चाहिँ यो के अरे कुन ठाउँ के कुन ठाउँ मबाट के थियो यार, मुनियाङ स्टेसन चाहिँ रहेछ होइन. अनि सबै भने चाहिँ हामीलाई थाहा थिएन. अहिलेसम्म चाहिँ बस स्टेसन खोजिरहेको थिएँ, सबै नै रहेछ. अब यहाँ कति नम्बरमा गर्छ भनेको गेट अफ एट दिस स्टप. कहाँ चढ्ने भन्छु यताबाट कता हो. गाइज लिफ्टबाट नि हिँडेको छ यहाँ. हामी हिँड्छौँ यसरी. हट बन्द भयो. यसरी बन्द हुँदो रहेछ नि गाइज. बाई गाइज, बाई बाई. ल है पटरी गाइज, पटरी.
सो गाइज बेसिकली चाहिँ हामीले ट्राभल गर्ने बेलामा चाहिँ हामीले एउटा ट्राभल कार्ड बनाउनु पर्ने हुन्छ एन्ड देन आफ्टर त्यो ट्राभल कार्ड चाहिँ जति पनि रेन्ज हुनसक्छ हाम्रो चाहिँ 3001 को थियो एन्ड देन आफ्टर हामीले चाहिँ एक मान्छे रिचार्ज गरेको थियौँ फर्स्ट थिङ अनि त्यसपछि हामीलाई चाहिँ बसको ट्र्याकहरू थाहा हुनुपर्छ त्यसको लागि चाहिँ यु गरेर डाउनलोड नेभर एप त्यसमा चाहिँ सबै कुरा हुन्छ होइन तपाईँहरूले चाहिँ बिस्तारै चलाउन सिक्नुभयो भने चाहिँ द्याट्स नट गन बी अ बिग डिल अनि त्यसपछि तपाईँहरूलाई म्याप पनि चलाउन आउँदैन भने तपाईँहरूले एकचोटि ल यो ठाउँ भनेर यसो लोकेसन हेरेर चेक गर्नुभयो होइन अब हेरेर आफूले प्र्याक्टिकली प्र्याक्टिस गर्नुभयो भने चाहिँ द्याट्स नट अ रकेट साइन्स यु क्यान डु द्याट एन्ड त्यसपछि नेभर एपको चाहिँ इन्स्ट्रक्सनहरू चाहिँ प्रपरली फलो गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ जुन पनि डेस्टिनेसन जान खोज्दै हुनुहुन्छ यु विल रिच टु द्याट डेस्टिनेसन आहा गाइस हामी चाहिँ अब छियाचल चढेर 3 जना आइसकेका छौँ अब चाहिँ हामी छियाचलबाट हराउँदैनौँ भने ढुक्क भइसकेको छ त्यही त हराउँदैनौँ हामी जहाँ गयो नि देख्नु त आज हराएनौँ के हराएँ म ल गाइस अब हामी चाहिँ त्यही अब सेजङ यताउति डुल्नेवाला छौँ अरू नयाँ ठाउँ छैन अब भोलि पर्सि अब साथीहरू धेरै साथीहरूसँग जाने आज चाहिँ ट्रेन चढ्न मेन सिक्ने भनेको थियो मजाले सिक्यो मजाले घुम्यो आनन्द भयो हाम्रो यहाँ त्यत्रो सबै घुम्यो जम्मा 150 मात्र हो गाइस होइन धेरै ठाउँ गयो नि 150 बसको लियो अनि ट्रेनको 150 छुट्टै लियो होइन लिनु बसै नआइदिएर अगाडि त बिजो खान्दिन अगाडि चाहिँ गाइज हामी त्यो स्ट्रेट हामी उल्टो बस चढेको तर राम्रै भयो हामी चाहिँ के भन्छ अर्कै केही नम्बर थियो थाहा छैन होइन तर निलो बस थियो हामी चाहिँ चढ्नुपर्ने चाहिँ 250 चढ्नुपर्ने थियो तर हामी अर्कै बसमा चढाएको थियो क्या त्यहाँबाट पनि जान चाहिँ मिलेको थियो तर त्यहाँनिरबाट चाहिँ सबवेवाला भन्नु थाल्नुभएछ त्यो अङ्कलले चाहिँ हामीले जुन अङ्कललाई सोधेको चाहिँ अनि त्यही भएर सबवेबाटै आयौँ दुइटै काम भयो गाइज ठिकै भयो सामान पनि ग्रोसरीहरू पनि किन्नु छ हाम्रो अब तपाईँले छाजङ्गले हाल्नु थियो गाइस यही हो गाइस रमाइलो भयो यो एक्स्ट्रा देख्छ है यो एक्स्ट्रा छ टी सर्ट देखाउँछ तर हाम्रो बेडरुमसँग यो सुहाउँछ के थियो तिमी आइसो फुल गाइस 100 रुपैयाँमा यस बोतलहरू हेर्नु यस्तो राम्रो राम्रो ओन्ली 100 रुपियाँ नेपालको है गाइस धनी भइसक्यो गाइस जस्तो क्युट नकिने यार नकिन्ने यो घडीको ब्यान्ड नेपालमा 800 पर्छ क्या यहाँ हेर्नु 200 रुपियाँ त्यस्तो यो कोरियामा चाहिँ यस्तो यस्तो सामानहरू हुन्छ नि जस्तो सानसानोहरू क्युटहरू सामानहरू चाहिँ एकदम सस्तो सस्तो क्या खानेकुरा चाहिँ पुरै हार्ट एट्याक आउने जस्तो छ गाइस होइन तपाईँहरू कोरिया कोही आउँदै हुनुहुन्छ भने चाहिँ कताको सामान चाहिँ यहाँ आएर तपाईँ किन्नुहोस् होइन खानेकुरा चाहिँ लिएर आउनु पर्ने रहेछ गाइस अहिले अरू रिग्रेट हुँदैछ होइन मलाई तर एकजना साथीले भने चाहिँ थियो होइन तर अलिअलि चाहिन्छ भनेर अलिअलि हाल्दा कपडा नै धेरै भएको थियो अनि खानेकुरा चाहिँ त्यस्तो धेरै ल्याउन पाइएन होइन सो त्यही हो दाइसोमा त सामान गाइस दाइसोको ब्रान्च धेरै ठाउँमा रहेछ गाइस होइन अनि एकदम ठुलो ब्रान्च होला यहाँ तक चाहिँ जहाँ पनि क्या अब कति नयाँ नयाँ स्टेसन स्टप पछि नै दाइसो देखिरहेकै हुन्छ क्या अनि प्राइस पनि एफोर्डेबल नै हुन्छ होइन हामीले जतिसम्म देखाएको छौँ त्यो चाहिँ सो क्या गाइस ब्युटी प्रडक्टहरू नि हेर्नु न यहाँनिर यो बडी लोसन होइन जम्मा 300 नल्याउनु केही पनि नल्याउनु यही राम्रो पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ आई डोन्ट नो होइन भोलि पर्सि के हुन्छ काहीँहरू हेर्नु गाइस 100 रोलर हेर्नु 100 रुपियाँ 30 रुपियाँ यतिको त्यही हो नि ल के हो यो फेरि यत्रो 500 को के हो हेयर केयर सिस्टम ए त्यो कलहरूलाई लक गर्नलाई म किन्छु नि त कर्ल क्रिम वा गाइस नेल कटर 100 रुपियाँ क्युटिकल रिमुभर क्युटिकल पुसर जम्मा 200 रुपियाँ यहाँ डेकोरेसन हेर्नुहोस् गाइस नेल आर्टको लागि फ्रिकिङ गड यहाँ हेर्नु पर्फ्युमहरू मिस्टहरू रहेछ होइन 100 म पागल हुन्छु यहाँनिर सिजरहरू जम्मा सबै हो बोलाउँछु गाइस यहाँनिर आई ग्लु 100 रुपियाँ यो आई कलर के अरे आई ल्यासेस कलर माई फ्रिकिङ गड यहाँ गाइस त्यो रेजर हुन्छ नि आइब्रो रेजर 100 रुपियाँ ओ माई गड आइब्रो पेन्सिल यो चाहिँ के रहेछ यो ओइल रिमुभल ब्रस गाइस 100 रुपियाँ यति धेरैको यो वाट द 500मा यति पागल हुन्छ पागल माता हो न नेपालसम्म मैले एउटा ब्लेन्डर 350 किने हो त्यो 500मा यहाँनिर कति रहेछ 8वटा मलाई एउटा नेक्लेस चाहिँ चाहिएको थियो यार घुम्न जानुभन्दा अगाडि
हामी लोकेको पिण्ड हुन्थ्यो एउटा धनी बाटोमा खुत्रुको पिगी ब्याङ्क हेर हुँदैन है म त जे गरे नि मफलर गाइस मफलर किन्नु थियो यार कस्तो 100 रुपियाँको ल्याऊ ल्याऊ तर यो सबैभन्दा राम्रो छ नि यो प्रोफेसनल देखेर नि हेर नि एकदम गाइस अनि यसपछि गिफ्ट र्याप गर्ने 100 रुपियाँ ओ माई गॉड सो त्यही नै हो गाइज नथिङ न्यू होइन यहाँनिर अब बिस्तारै एडप्ट गर्दैछ यहाँको होइन ठाउँहरू रहनसहन कति के छ सामान कुनै कुरा चाहिँ तर्सिँदै कुनै कुरा चाहिँ ल यस्तो सस्तो भन्दै बसिरहेको छौँ हामी चाहिँ एन्ड एभ्रिथिङ इज ओके अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अल्कोहल भनौँ होइन त्यो चाहिँ कुनै कुनै चाहिँ पानी भन्दा पनि सस्तो हुन्छ तर द्याट्स इट अरू केही पनि भन्न मन छैन मलाई एन्ड यस तपाईँहरूले चाहिँ यो भ्लग मन पराइदिनु भयो होला अनि यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद Until then, keep watching and loving Ashmita Yogi. Peace out.